अब आज म खोटाङको रावेसी गाउँपालिका वडा नम्बर 2 र 3 को बीच में पर्ने कल्लेरी खोला को तारे भीर को फोटो खिच्न लागिरहेको छु। र यो तारे भीर तपाईले सानो देख्न सक्नुहुन्छ, अब यो धेरै ठुलो र अग्लो भीर हो। र यसैगरी म तपाईहरुलाई फेरि खोटाङकै जुगे खोला में लाँदै छु, जुगे खोला में लाँदै छु। यो जुगे खोला में धेरै बाटाहरु छन्, मोटर बाटाहरु छन्। यहाँ हामीले के गेस गरेका छौं भने यो चाहिँ कतै शिलाजितको लागि पनि उपयुक्त ठाउँ हो कि भन्ने पनि कता कता लागिराखेको छ। अब हेरौं यो चाहिँ के हो, तर यो एकदमै शानदार ठाउँ हो, घुम्नका लागि पनि धेरै मान्छेहरु आउँछन्। यहाँ विशेष गरेर यस क्षेत्रका विद्यार्थी शिक्षकहरू र कर्मचारीहरू शनिबार यी ठाउँहरूमा आन्तरिक पर्यटनको लागि घुम्न जाने भएका र यसलाई चाहिँ एउटा रमाइलो रिक्रिएसन भन्छ, हेर्नुस्, रमाइलो स्थानको रूपमा लिने ठाउँको रूपमा चाहिँ लिएको हुन्छ। र तपाईहरू पनि पक्कै पनि यी ठाउँहरूको भ्रमण गर्न आउनु होला, हेर्न आउनु होला। मैले चाहिँ यो भिडियोलाई एउटा खिचेर अब युट्युबमा लगाउने काम गरेको छु। लु हेर्नुस् त, मौसम पनि सारे राम्रो छ, यो हरियाली छ। अहिले यो कार्तिक आज चाहिँ 22 गते खिचेको ठाउँमा पनि यस्तो हरियाली, सुन्दर, शान्त मन भएको, सारै राम्रो ठाउँको रूपमा यसलाई लिएको छ। यो खोटाङ जिल्लाको रावेसी गाउँपालिकाको वडा नम्बर 2 को खारपाको जुगे खोलामा पर्दछ। र यो चाहिँ मैले किन पनि तपाईहरुलाई जानकारी दिन खोजिरहेको छु भने यहाँको बाटोको हेर्नुस् न, बाटो विकट बाटाहरु मध्येमा यो पनि एउटा मोटर बाटो हो। हेर्नुस् त, अहिले गाडी छैन, हामीले पारी गाडी राखेर आयौं। वास्तवमा यो बाटाबाट गाडी हिँड्छ हिँड्दैन, तपाईले यो पनि महसुस गर्नु होला, विचार गर्नु होला। यो डेन्जरस रोड अराउन्ड द वर्ल्ड भित्र यो चाहिँ पर्ने हामीले देखेका छौं। र यसरी हेर्दाखेरि यो तारे भीरमा एकचोटि पक्कै पनि हाम्रो साथीहरू यहाँ आइराख्नु भएको छ, उहाँहरू टिकटक बनाइराख्नु भएको छ, युट्युबमा चाहिँ को लागि भिडियो खिचिराख्नु भएको छ। तर यहाँ जोडी पनि आउँछन् अरे भन्ने मैले सुनेको छु, जोडी आउँछन् अरे, बाख्रा वस्तु लिएर मान्छेहरू आउँछन् अरे, अनि त्यस पछाडि आनन्दले बसेर फोटो खिचेर टिकटक बनाउने, भिडियो बनाउने, शानदार मौसमका शानदार साथ रहने यो चाहिँ सुनिएको छ। र यहाँ यस क्षेत्रका जानकार व्यक्ति हाम्रो चाहिँ सर भुवराज पोखरेलले बताए अनुसार यहाँ चाहिँ पहिले मान्छेहरू हिँड्दाखेरि धेरै विकट भूगोलमा हिँड्थे अरे, र उहाँ अहिले त्यो बाटामा पनि उभिराख्नु भएको छ। अब अहिले पनि मान्छेहरू चाहिँ हिँड्छन्, यहाँ चाहिँ घुम्न आउँछन् भनेर भन्नुहुन्छ। उहाँहरू केटाकेटी हुँदाखेरि लामी डाँडा अनि त्यस पछाडि खारपा को चाहिँ साथीहरू आएर यहाँ लापा खेल्नुहुन्थ्यो अरे। अनि अब यो चाहिँ ढुङ्गा हेर्नुहोस्, यहाँको ढुङ्गा पनि उपयोगी छ, ढुङ्गा सारै उपयोगी छ। यहाँका ढुङ्गाहरू खपत गर्न सकेमा, लगेर बेच्न सकेमा हाम्रो चाहिँ रावेसी गाउँपालिका लगायत अब अन्य क्षेत्रको पनि राज्यको राजस्व बढ्न सक्ने अनि आम्दानी बढ्न सक्ने हामीले देखेका छौँ र महसुस गरेका छौँ। यहाँको एउटा सबैभन्दा राम्रो विशेषता काली वनमारा भनेको तपाईँको चाहिँ अब दबाईको लागि पनि काम दिने चिज हो, यो दबाईको लागि पनि उपयोगी छ। काटोहरू भने पनि उपयोगी हुने भएकोले मान्छेहरूले हामी चाहिँ घाँस काट्न आउँदा, सेउला काट्न आउँदाखेरि यो चाहिँ काली वनमारा कहिलेकाहीँ चाहिँ काट्दाखेरि काली वनमारा लगाएर पनि लगाउने गरेका छन्। लु हेर्नुहोस्, म तपाईँलाई चाहिँ यहाँ साह्रै विकटिलो ठाउँको भिरको चाहिँ यो शिलाजितै हो कि जस्तो पनि देखिरहेको छु, तर अब त्यो ओस पलाइरहेको छ। यस्तो ठाउँहरूको म खिचिरहेको छु। अब अर्को म तपाईँलाई चाहिँ कालीमाटी देखाउन गइरहेको छु। लु हेर्नुहोस्, यस्तो तारे भिरमा पनि कालीमाटी छ। लु हेर्नुहोस्, अब यो कालीमाटी चाहिँ विशेष गरेर मान्छेहरूले घर लिप्नको लागि र हाम्रो यताको चाहिँ रङ हो, यो पहाडी क्षेत्रको रङ हो। हेर्नुहोस्, यो रातो माटो, सेतो माटो, कालो माटो लगाउने छन्। यत्रो बाटामा गाडी कुद्छ यहाँ,
लो हेर्नुस् यो गाडीमा पनि यो एकदमै चाहिँ तपाईको विकट सो डेन्जरस वे को रूपमा यो देखिएको छ। अब यहाँबाट गाडीहरु हिँड्छ, यस्तो चाहिँ बाटोहरु छ, तर यसलाई स्तर उन्नति गरेको खण्डमा फेरि यो तपाईको चाहिँ पर्यटकीय स्थलको रूपमा आउन सक्ने हामीले महसुस गरेका छौं। र यो भिडियोलाई मैले देखाउन सकेको छु, यहाँबाट देखिएको फिगरमा देखिएको जुन चित्र छ भिडियो छ, यो भनेको खारपाको थुम्की भन्ने ठाउँको हो। म यसको राम्ररी भिडियो बनाएर लगाउने छु र त्यहाँ पनि त्यहाँको पनि भिन्दै एउटा किंवदन्ती छ। अब यो पहाडका भीर पाखा पहराहरूबाट खिचिएका बाटो हेर्नुस् तपाईलाई, अर्को म विकट बाटो देखाउँदै छु, लु हेर्नुस् यो बाटो हो। अब गाडी पनि हेर्दाखेरि नछिर्ला जस्तो देखिन्छ, तर यहाँबाट गाडीहरू छिर्छन्। लु हेर्नुस् म तपाईलाई अर्को भीर देखाउँदै छु, यो घोप्टे भीर छ, यो घोप्टे भीर छ, तर यसको नाम चाहिँ तारे भीर छ, माथि पहिरो छ, पहिरोबाट आएको ठाउँहरू देखिन्छ। भन्दै यो भिडियोलाई लाइक गर्दिनु होला, कमेन्ट गर्दिनु होला, र यो गोपाल बस्नेत खोटाङ भन्ने युट्युब च्यानल छ, यसलाई सब्स्क्राइब समेत गर्दिन हुन म सम्पूर्ण मेरो चाहिँ श्रोताहरूमा हार्दिक अनुरोध गर्दछु।